गुड मर्निङ गुड मर्निङ। आज बिहानको चाहिँ हाम्रो अब खाइपिमा तरकारी भनेको के पकाउन त हामी गुन्द्रुक र आलु पकाउनलाई हामी अब रेडी हुँदैछौँ बिहानको, होइन त? अब गुन्द्रुक र आलुमा झोल हालेर बिहान हामी त्यसैको तयारी गर्दैछौँ। भात चाहिँ हाम्रो पाकिसक्यो, गुन्द्रुक र आलु पकाउनको लागि तयारी हुँदैछ। के यो रायोको गुन्द्रुक कि मुला गुन्द्रुक? मुला होइन, रायोको जस्तो छ। रायोको गुन्द्रुक ठिकै छ, यही पनि तरकारी नभए बेला यही पनि ठिक हुन्छ। आलु गुन्द्रुकलाई नि त्यो थिच्या हो त, यो गुन्द्रुकले पकाउने बेला साद्ने बेला होइन जति मजाले त्यो थिचिन्छ नि अनि स्वाद आउँछ क्या, थिचिया छ नि मजाले ल त्यो अनि स्वाद आउँछ क्या। घाम पनि कडा घाम चर्काएको छ, पानी धर होला घाम चर्काए अनुसार। है मसलाहरू हाल्ने कार्यक्रम हुँदैछ हाम्रो। आलु गुन्द्रुक यहाँ फ्राई हुँदैछ, आलु गुन्द्रुक र मसलाहरू हालेर अनि यहाँ अब यहाँ लसुनहरू गोलभेडाहरू यता छ हालेर अरू दुखहरू मजाले हाम्रो चाहिँ आज बिहानको अब यस्तै छ। आलु गुन्द्रुक थोरै पानी हालेर सिटीमा पाकिहाल्छ नि आलु, बर्खाको आलु भएर हो नभए दुई तिन सिटीमा पाक्छ। बर्खा आलु चाहिँ अलिक पाक्ने टाइम लाग्ने हो, बर्खा आलु हो अलिक पाक्न अलिक टाइम लाग्छ, दुई तिन सिटीमा त पाक्छ। बर्खा अलिअलि हुन्छ नि त पाक्छ, मिठो हुन्छ। अल्छी लाग्यो, भोक लाग्यो? पाक्दैछ अब रस हाल्ने पाक्यो। हाम्रो बिहानको खानेकुरा, बिहानको भात तयार भयो, गुन्द्रुकको भात, आलु गुन्द्रुकको तरकारी अनि भात। अनि यहाँ छ मेन कुरा भनेको अक्कबरे छ यहाँ मेन कुरा भनेको। अक्कबरे नभए त भात रुच्दैन। पिरो खोर्सानी खोर्सानी खै खोर्सानी खै खै खोर्सानी अकबरे त खानु पऱ्यो नि, अकबरे नखाइकन त भातै रुच्दैन नि। हजुर खानु थाल्ने ल ल खानु मजाले खानुहोस् खानुहोस्। तातो छ है, हो र तातो हुँदैछ।
मिठो भएछ गुन्द्रुक त त्यसै अमिलो भइहाल्छ त्यही माथि अब मुला सागको गुन्द्रुक अनि फेरि झन् मिठो भइहाल्छ नि मुलाको सागको रायोको सागको अलि अमिलै हुन्छ क्या तुरीको चाहिँ अलि मिठो हुन्छ त्यति अमिलो हुँदैन मुलाको सागको रायोको सागहरू अरू अरू सागहरूको चाहिँ अलि जस्तो अमिलै हुन्छ यो त पकाएर भन्दा साँधेर खाना चाहिँ मिठो हुन्छ कि साँधेर चाहिँ दामी हुन्छ ठ्याक्क मकै भटमास अनि गुन्द्रुक साँधेको अझ हरियो लसुन हुनुपर्छ अनि मजाले घाप्पा घाप खानालाई हरियो लसुन र गुन्द्रुकमा चाहिँ हरियो लसुन टक्क हालेर होइन साँध्ने अनि मकै भटमास भुटेर क्या अनि अलिकति एक गिलास मही हुनुपर्छ त्यसपछि पो हो त नि स्वादिलो त अन्त सेला होला है ल आजको गुन्द्रुकको भात यस्तै हो अब सेलायो होला मनी खानु सुरु गर्छु अब सेलाइसक्यो सेलायो त्यही त मनी खान्छु